विगत 10-12 वर्षदेखि क्लास 11, 12 र ब्याचलर एकाउन्ट सब्जेक्ट पढाउँदै आइरहेको छु। त्यस अन्तर्गत आजको यो विकराल अवस्थामा, आजको यो कोरोनाले गर्दा भएको अनिश्चितता र असहजताको बीचमा चाहिँ हामीले क्लास 11, 12 र ब्याचलरको कक्षाहरूलाई अफलाइन माध्यम र अनलाइन माध्यमबाट पठन पाठन गराउने प्रयास गरेका छौँ। आशा छ तपाईहरूलाई हाम्रो यस प्रयासले केही हदसम्म सहजता प्रदान गर्नेछ। यति भन्दै म आजको क्लास कक्षा 12 को एउटा टपिकबाट सुरु गर्दछु, जुन टपिकको नाम छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यस टपिकको बारेमा हामी आज छलफल गर्दैछौँ। यसका बेसिक कुराहरू, यसमा गर्नुपर्ने विभिन्न एडजस्टमेन्टहरू हामी गर्दै यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भन्ने टपिक आजको क्लासमा म पढाउन गइरहेको छु। आशा छ सम्पूर्णले ध्यान दिएर सुनिदिनुहुनेछ, हेरिदिनुहुनेछ भन्ने आशा लिएको छु। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो एउटा स्टेटमेन्ट हो, यो एउटा डकुमेन्ट हो, यसले नै भनिसकेको छ। र कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट किन बनाउनु पर्छ र यसको डिफिनेसन के होला भन्ने क्रममा सबैभन्दा पहिला कुरा म एउटा सानो एक्जाम्पल दिएर बुझाउन चाहन्छु। कुनै पनि अर्गनाइजेसन हुन्छ, मानौ एउटा अर्गनाइजेसन छ। त्यो अर्गनाइजेसनमा विभिन्न डिपार्टमेन्टहरू हुन्छन्। ती विभिन्न डिपार्टमेन्टहरू मध्ये एउटा डिपार्टमेन्टले अर्गनाइजेसनको सम्पूर्ण एक्टिभिटिजको, फाइनान्शियल एक्टिभिटिजको रेकर्ड राख्दछ। त्यो डिपार्टमेन्टले फाइनान्शियल एकाउन्ट अन्तर्गत रहेर सम्पूर्ण अर्गनाइजेसनको फाइनान्शियल एक्टिभिटिजको रेकर्ड राख्दछ भने अर्को डिपार्टमेन्टले कस्ट एकाउन्ट अन्तर्गत रहेर, कस्ट अकाउन्ट मेथडबाट कस्ट एकाउन्ट अन्तर्गत रहेर विभिन्न एक्टिभिटिजहरूको, फाइनान्शियल एक्टिभिटिजहरूको रेकर्ड राख्ने काम गर्दछ। र यो कस्ट एकाउन्टबाट पनि, फाइनान्शियल एकाउन्टबाट पनि कुनै पनि अर्गनाइजेसनले त्यो अर्गनाइजेसनको अन्तिममा प्रॉफिट अथवा लस निकाल्ने गर्दछ। प्रॉफिट एन्ड लस, यसबाट पनि अन्तिममा प्रॉफिट एन्ड लस निस्कन्छ है। ल हेर्नु होला, कस्ट एकाउन्टबाट पनि प्रॉफिट एन्ड लस, फाइनान्शियलबाट पनि प्रॉफिट एन्ड लस। कहिलेकाहीँ अब हामीलाई फाइनान्शियल एकाउन्ट भनेर नदिएर प्रॉफिट एन्ड लस पनि भनेको हुन्छ। प्रॉफिट एन्ड लस अकाउन्ट पनि भनेको हुन सक्छ। यसलाई अब इन्कम स्टेटमेन्ट पनि हामी भन्न सक्छौँ। इन्कम स्टेटमेन्ट है। ल हेर्नु होला, प्रॉफिट एन्ड लस एकाउन्ट, इन्कम स्टेटमेन्ट पनि भन्छौँ, कस्ट एकाउन्ट पनि भन्छौँ। यस अन्तर्गत चाहिँ कस्ट सिट भन्ने बनाइएको हुन्छ। कस्ट सिट यी कुराहरू चाहिँ कस्ट एकाउन्ट अन्तर्गत कस्ट सिट भने, फाइनान्शियल एकाउन्ट अन्तर्गत प्रॉफिट एन्ड लस, इन्कम स्टेटमेन्ट पर्दछ। यिनीहरूबाट यसले पनि कस्ट एकाउन्ट अन्तर्गत पनि प्रॉफिट र लस निस्कने हो, फाइनान्शियल एकाउन्टबाट पनि प्रॉफिट र लस निस्कने हो। तर प्रॉफिट र लस त दुईटैबाट प्रॉफिट अथवा लस निस्किन्छ। तर यो दुईटाबाट निस्किएको, कस्ट एकाउन्टबाट निस्केको प्रॉफिट र फाइनान्शियलबाट निस्केको प्रॉफिट फरक हुन्छ। यो फरक हुन्छ, यसबाट निस्केको प्रॉफिट अथवा लस र फाइनान्शियलबाट निस्केको प्रॉफिट र लस फरक हुन्छ। त्यो फरकलाई, त्यो डिफरेन्सलाई मिलाउनको लागि एउटा स्टेटमेन्ट तयार गरिन्छ। त्यो स्टेटमेन्टलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनेको के रहेछ? कस्ट एकाउन्ट र फाइनान्शियल एकाउन्टबाट आएको जुन प्रॉफिट अथवा लस हुन्छ त्यो डिफरेन्ट हुन्छ, फरक हुन्छ। त्यो फरकलाई मिलाउनको लागि एउटा स्टेटमेन्ट तयार गरिन्छ। त्यसैलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनिएको हो। यो रिकन्सिलिएसन भनेकै मिलान हो, त्यसलाई मिलान गर्ने स्टेटमेन्ट भएर कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनिएको हो।
अब हामीले अर्को के बुझ्नुपर्छ भने यो कस्ट एकाउन्ट र फाइनान्शियल एकाउन्टको प्रॉफिट अथवा लस फरक चाहिँ किन पर्छ भन्ने कुराहरु चाहिँ म एकैछिनमा सानो दुई चारवटा कुरा गरेर दुई चारवटा एक्जाम्पलबाट बुझाउँछु। कतिपय खर्चहरु यस्ता हुन्छन् फाइनान्शियलमा मात्र रेकर्ड गर्ने खर्चहरु हुन्छन्, कस्ट एकाउन्टमा त्यो खर्च रेकर्ड गरिँदैन। कतिपय इन्कम हुन्छ फाइनान्शियल एकाउन्टमा मात्र रेकर्ड गरिन्छ, कतिपय इन्कमहरु कस्ट एकाउन्टमा रेकर्ड गरिँदैन। यो कारण यस्तो हुने बित्तिकै त प्रॉफिट र लस फरक हुने भइहाल्यो। जस्तो दुईटैमा यसमा पनि फाइनान्शियल एकाउन्टमा पनि चढेको भए र कस्ट एकाउन्टमा पनि चढेको भए त बराबर भइहाल्थ्यो, बराबर भएपछि रिकन्सिलिएसन नै गर्नु पर्दैन थियो। कतिपय यस्तो खर्चहरु हुन्छन् एक्सपेन्सेस यसमा चढ्यो, ल मान मैले एक्सपेन्सेस लेखे, कतिपय एक्सपेन्स यसमा चढ्ने फाइनान्शियल एकाउन्टमा चढ्छ भने कस्ट एकाउन्टमा चढ्दैन। कतिपय खर्चहरु इन्कमहरु चाहिँ इन्कम हेडहरु फाइनान्शियलमा चढ्छ, कस्ट एकाउन्टमा चढ्दैन। यो कारणले गर्दाखेरि प्रॉफिटमा कस्ट एकाउन्टले देखाउने प्रॉफिट र फाइनान्शियल एकाउन्टले देखाउने प्रॉफिट फरक हुन्छ। भनेदेखि अर्को के पनि हुन्छ भने कतिपय खर्चहरु एक्सपेन्सेसहरु कुनैमा ओभर र अन्डर हुने कुरा हुन्छ, ओभर र अन्डर हुन्छ। कतिपय खर्च कस्ट एकाउन्टमा ओभर फाइनान्शियलमा अन्डर हुन्छ। कतिपय खर्चहरु कस्ट एकाउन्टमा अन्डर अथवा फाइनान्शियलमा ओभर हुन सक्छ। अन्डर र ओभर भनेको कम र बढी भनेको। कस्टमा ओभर भएको छ भने फाइनान्शियलमा अन्डर भनेर बुझ्नुपर्छ, फाइनान्शियलमा ओभर भनेको छ भने कस्टमा अन्डर भनेर बुझ्नुपर्छ। यी कारणले गर्दाखेरि कस्ट एकाउन्टले देखाउने प्रॉफिट र फाइनान्शियल एकाउन्टले देखाउने प्रॉफिट फरक पर्दछ। यदि त हामीले सहजै बुझ्न सक्छौं। यदि यो सबै बराबर चढ्देको भए, खर्च दुईतिरै चढ्देको भए, कस्ट एकाउन्टमा पनि फाइनान्शियल एकाउन्टमा पनि खर्च र आम्दानी चढ्देको भए, अन्डर र ओभर नभएको भए त कस्ट एकाउन्टले देखाउने प्रॉफिट र फाइनान्शियल एकाउन्टले देखाउने प्रॉफिट बराबर हुन्थ्यो। त्यो बराबर भएपछि त रिकन्सिलिएसन नै गर्नु पर्दैन थियो। त्यो बराबर नभएको कारणले हामीले रिकन्सिलिएसन गर्छौं। त्यो रिकन्सिलिएसन गर्नुपर्ने हुनाले त्यो रिकन्सिलिएसन गर्दाखेरि जुन स्टेटमेन्ट बनाउँछौं त्यो स्टेटमेन्टलाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट भनिन्छ। त्यसपछि अब म यो प्रब्लमलाई सजिलैसँग बनाउनको लागि चाहिने अन्य कुराहरु पनि गर्दै छु, सम्झिनु पर्ने र आवश्यक पर्ने अन्य कुराहरु। मैले यहाँ भने खर्च कम र बढी हुन सक्छ, कुनै खर्च फाइनान्शियलमा मात्र चढेको हुन सक्छ, कुनै खर्च इन्कम कुनै आम्दानी फाइनान्शियलमा मात्र चढेको हुन सक्छ, कुनै खर्च ओभर र अन्डर हुन सक्छ भनेपछि अब खर्चहरु भनेका के हुन सक्छन् त भनेर पनि हामीले जान्नु पर्ने हुन्छ। हामीले डाइरेक्ट के भनेको हुँदैन, एक्सपेन्सेस भनेर दिएको हुँदैन, डाइरेक्ट इन्कम भनेर दिएको हुँदैन। त्यो खर्च र आम्दानीको शीर्षक कुन चाहिँ खर्चको शीर्षक हो, कुन चाहिँ आम्दानीको शीर्षक हो भनेर हामीले बुझ्नु पर्ने हुन्छ। त्यो बुझ्नको लागि म कुन चाहिँ खर्च हुन्छ, कुन चाहिँ आम्दानी हुन्छ भन्ने कुरा पनि यहाँ देखाइदिन्छु। सबैले राम्रोसँग हेर्नु होला। आशा छ अन्तिम सम्ममा तपाई यो भिडियो हेर्नु भएपछि कस्ट रिकन्सिलिएसन सँग सम्बन्धित प्रब्लम सजिलैसँग गर्न सक्नुहुनेछ। त मैले यहाँ लेखे एक्सपेन्सेस, यतापट्टि लेखे मैले इन्कम। व्हिच वान इज एक्सपेन्सेस, व्हिच वान इज इन्कम भन्ने हुन्छ। कुन चाहिँ खर्च हो, कुन चाहिँ आम्दानी हो भनेर हामीलाई थाहा नहुन सक्छ, किनभने एक्सपेन्सेस र इन्कम नै भनेको हुँदैन। कहिले हामीले के गरौँ भने कुनै कुरा पेड भनिएको छ, चार्ज भनिएको छ भने खर्च त तिर्ने हो नि त, चार्ज गर्ने हो नि त। हो यो भनेको खर्च भयो भने इन्कमको केसमा चाहिँ रिसिप्ट भनेको हुन सक्छ, रिसिप्ट भनेको हुन सक्छ, यो भनेको चाहिँ इन्कम भयो। त्यसपछि हामी अर्को लेखौं ओपनिङ स्टक। ओपनिङ स्टक भनियो। कहिलेकाहीँ झुक्याउनको लागि तपाईहरुलाई ओपनिङ स्टक नभनेर बिगिनिङ स्टक भन्देला है, यही हुन्छ, थाहा छँदैछ। ओपनिङ स्टक बिगिनिङ स्टक एउटै कुरा हो। ओपनिङ स्टक भन्ने भनेको खर्च हो भने क्लोजिङ स्टक भनेको चाहिँ आम्दानी हो। यति कुराहरु हामीले यस्तो कुराहरु बुझ्नु पर्ने हुन्छ। ओपनिङ स्टक, क्लोजिङ स्टक, खर्च र आम्दानी। त्यस्तै डिप्रिसिएसन भनियो भने खर्च हो भने एप्रिसिएसन भनियो भने इन्कम हो भनेर हामीले बुझेर प्रब्लमहरु सोल्भ गर्नुपर्ने हुन्छ। त्यस्तै ओभरहेड पनि भनिदिन सक्छ। ओभरहेड भनेको खर्च हो,
त्यस्तै अन्य अझै म लेख्दै जानेछु, यहाँ हेर्दै जाने। त्यसपछि अब लस भन्यो खर्च, लस भनिसकेपछि खर्च भनेको। त्यसै यहाँ गेन अथवा प्रोफिट भन्यो भने आम्दानी हुने भयो। त्यसैले रिटर्न अफ भनौँ, रिटर्न अफ भन्यो भने खर्च हो भने रिटर्न अफ भनिएको हुन्छ, त्यसलाई हामी खर्च भन्छौँ। अब यसै गरी मैले लेख्दै जाँदैछु, यहाँ हेर्नु होला। त्यसपछि डेबिटेड भन्यो भने खर्च हो भने क्रेडिटेड भन्यो भने आम्दानी हो। कुनै कुरा डेबिटेड गर्यो भनेको छ भने त्यो खर्च हो भनेर बुझ्नुपर्छ, क्रेडिटेड भन्यो भने त्यसलाई हामी आम्दानी भनेर बुझ्नुपर्छ, हैन। अब रिसिभको कुराहरु सबै आइसकेको छ डेबिटेड क्रेडिटेडदेखि हो। धेरै जसो सकेसम्म यी कुराहरु हामीले ध्यान दियौ भने कुन खर्च हो कुन आम्दानी हो भन्ने कुरा सजिलै हामी बुझ्न सक्छौं। मैले एउटा यहाँ लेख्दै इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कहिलेकाहीँ हुन्छ, इन्ट्रेस्ट अन लोन अथवा यो खर्च हो भने अर्को भनिएको हुन्छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हो। यी कुराहरु चाहिँ खर्च र आम्दानीहरु हुन् है। ल हेर्ने यता दिएका कुराहरु यदि हाम्रो क्वेशनमा पेड भनिएको छ, ओपनिङ स्टक, डिप्रिसिएसन, ओभरहेड, लस, रिटर्न अफ डेबिटेड, इन्ट्रेस्ट अन लोन भनिएको छ भने खर्चमा अन्तर्गत पर्दछ भने रिसिभड, क्लोजिङ स्टक, एप्रिसिएसन, गेन अथवा प्रोफिट, क्रेडिटेड, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनिएको छ भने यिनीहरुलाई चाहिँ हामीले आम्दानीको रूपमा लिन्छौं। यो कुराहरु पनि हामीले सम्झिनु पर्ने हुन्छ यो प्रब्लम सोल्भ गर्दा। त्यसपछि अर्कोमा जाउँ है त, मैले यसलाई मेटेँ। त्यसपछि हामी अर्को स्टेपमा जान्छौं। कतिपय यस्ता खर्चहरु हुन्छन्, यस्तो खर्चहरु हुन्छन् जुन केमा मात्रै चढ्छन्, फाइनान्शियल एकाउन्टमा मात्रै चढ्ने खर्चहरु हुन्छन्। त्यही त अघि मैले भनिहालेँ छु, फाइनान्शियलमा मात्र चढ्ने खर्चहरु हुन्छन्, फाइनान्शियलमा मात्रै चढ्ने आम्दानीहरु हुन्छन्। त्यही कारणले त प्रोफिट मिल्दैन, कस्ट एकाउन्टिङ र फाइनान्शियल एकाउन्टले देखाउने प्रोफिट मिल्दैन हो। अब फाइनान्शियलमा मात्र चढ्ने खर्चहरु के हुन् भनेर खोजौं है त। ल फाइनान्शियल मैले यहाँ लेखेँ expenses recorded in financial account। यसको अर्को सजिलो तरिका पनि छ, तर यो लेख्दियौ। अर्को सजिलो तरिका पनि छ, यो लेख्नै पर्दैन। यदि केही भनेको छैन भने क्वेशनले फाइनान्शियल एकाउन्टमा चढ्यो कि कस्ट एकाउन्टमा चढ्यो भनेको छैन भने त्यो चाहिँ फाइनान्शियलमा चढेको भनेर बुझ्नु पर्ने हुन्छ। तैपनि मैले यहाँ लेख्दिए ट्याक्स पेड, त्यसपछि ब्याड डेट्स पनि खर्च है। अघि मैले लेख्न छुटे पनि यहाँ लेखिदिएको छ है। ब्याड डेट्स अथवा प्रोभिजन फर ब्याड डेट्स। यता हेर्नु होला सबैले, ट्याक्स पेड, प्रोभिजन फर ब्याड डेट्स, लस अन सेल अफ फिक्स एसेट्स। त्यसपछि अर्को तपाईको हुन्छ लस अन रिभ्यालुएसन एसेट्स, रिभ्यालुएसन अफ फिक्स एसेट्स। त्यसपछि अर्को हामी लेख्छौं, अरु पनि हामी लेख्न सक्छौं गुडविल रिटर्न अफ एकै ठाउँमा लेखेँ गुडविल, प्याटेन्ट रिटर्न अफ preliminary expenses, return of preliminary expenses, return of preliminary expenses, return of donation, त्यसपछि फाइन एन्ड पेनाल्टिज, यी कुराहरु। अर्को लेखेँ डिस्काउन्ट, यी कुराहरु चाहिँ यी खर्चहरु भनौं, यी खर्चहरु फाइनान्शियलमा मात्र चढ्छन्। अब हामीले ट्याक्स पेड भनेर दियो भने फाइनान्शियलमा मात्र चढ्छ भनेर बुझ्नु पर्यो
प्रिलिमिनरी एक्सपेन्डिचर रिटर्न अफ भनेको फाइनान्सियलमा मात्र चढ्छ भनेर बुझ्नु पर्यो। फाइन एन्ड पेनाल्टिज भन्यो भने फाइनान्सियलमा मात्र चढ्छ भनेर बुझ्नु पर्यो, खर्च हुन्। ल यति नै हो यसमा। नेक्स्ट है, these are expenses which are recorded in financial account only. Here I am going to mention the income recorded in financial account only. यति कुराहरु बुझ्नु पर्यो है। अब यो इन्कम कुन इन्कम हो त भन्दाखेरि म लेख्दै छु रेन्ट रिसिभ्ड, इन्ट्रेस्ट रिसिभ्ड। यो इन्ट्रेस्ट रिसिभ भनेको चाहिँ कुन हो भने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट है। यसलाई मैले इन्ट्रेस्ट रिसिभ भनेको दिस इज इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, डिस्काउन्ट रिसिभ्ड, त्यसपछि कमिसन रिसिभ्ड, गेन पनि भन्छौँ, यसलाई प्रॉफिट पनि भन्छौँ। गेन भनेकै प्रॉफिट हो। गेन और प्रॉफिट अन सेल्स अफ फिक्स्ड एसेट्स, अथवा गेन और प्रॉफिट on revaluation of fixed assets, then appreciation on fixed assets. These are only recorded है। मैले यहाँ हेर्नु है, यहाँ सबै मैले लेखिदिरहेको छु। रेन्ट रिसिभ, इन्ट्रेस्ट रिसिभ हैन, इन्ट्रेस्ट रिसिभलाई इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पनि भन्छ, डिस्काउन्ट रिसिभ, कमिसन रिसिभ, गेन और प्रॉफिट अन सेल अफ फिक्स्ड एसेट्स, गेन अथवा प्रॉफिट अन रिभ्यालुएसन अफ फिक्स्ड एसेट्स, एप्रिसिएसन अन फिक्स्ड एसेट्स। यिनीहरू भनेका फाइनान्सियलमा मात्र चढ्ने कुराहरू हो। यिनीहरू फाइनान्सियलमा मात्र चढ्छन्। कहिलेकाहीँ यो डिस्काउन्ट या रिसिभ ल्याएर चाहिँ डिस्काउन्ट अलाउड गर्नु है। यसमा चाहिँ डिस्काउन्ट अलाउड। एउटा मैले यसमा अरु पनि छ डिभिडेन्ड पेड भन्ने बित्तिकै खर्च हो। यो फाइनान्सियलमा मात्रै चढ्ने कुराहरू हो। अब मैले कतिकाहीँ छुटेका कुराहरू मैले पहिले पछि पनि गर्दै गइरहेको छु। तपाईहरुले हेर्नुस्, यदि यो मैले यो जुन गरिएका कुराहरू यदि तपाईसँग छ भने तपाई घर बसेर कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट मजाले तयार गर्न सक्नुहुन्छ। ल यति नै मैले इन्कममा मैले यति नै राखे, इन्कममा त्यति नै राखे। अब यसपछि हामीले अर्को स्टेप सुरु हुन्छ। अब हामीले जान्नुपर्ने कुराहरू मैले फेरि रिपिट गरे। कुन खर्च हो र आम्दानी हो छुट्याउन सक्नु पर्यो, र कुनै खर्च फाइनान्सियलमा मात्र चढ्छ भने कुनै आम्दानी फाइनान्सियलमा मात्र चढ्छ, त्यो कुरा पनि थाहा हुनु पर्यो। त्यसपछि हामी सजिलैसँग कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सजिलैसँग बनाउन सक्छौं। आशा छ तपाईहरुले पनि राम्रोसँग बनाउन सक्नुहुन्छ। ल अब मैले यसलाई मेटेँ है। अब हामी अर्को स्टेपमा गयौं। अब म फर्मेटमा जान्छु। फर्मेटमा जानुभन्दा अगाडि हामीलाई क्वेशनको बारेमा अलिकति क्लियर पारौं। कुनै पनि प्रब्लम दिँदाखेरि कतिपय कुराहरू दिँदाखेरि अन्डर र ओभर भनेको दिएको पाइन्छ क्वेशनमा। जस्तो कस्ट एकाउन्टमा ओभर भयो कुनै खर्च, फाइनान्सियलमा अन्डर भयो भनेर दिएको पाउँछौं। अनि अर्को एउटा टेक्निक हामीले के बुझ्नुपर्छ भने ओभर भनेको छ भने अर्कोमा अन्डर हो भनेर बुझ्नुपर्छ। भन्नाले यदि कस्ट एकाउन्टमा ओभर भनेको छ भने फाइनान्सियलमा अन्डर हो भनेर बुझ्नुपर्छ। यदि कस्ट एकाउन्टमा अन्डर भनेर दिएको छ भने फाइनान्सियलमा ओभर हो भनेर हामीले बुझ्नुपर्छ। किनभने देयर आर ओन्ली टु अकाउन्ट्स, यहाँ दुईटा एकाउन्ट मात्र छ। एउटामा ओभर हो भनेपछि अर्कोमा अन्डर हो भनेर बुझ्नुपर्छ भने एउटामा अन्डर हो भनेपछि अर्कोमा ओभर। दुईटामा जुनमा ओभर भन्छ अर्को त्यसको अर्को बाँकी रहेकोमा अन्डर भनेर बुझ्नुपर्छ। त्यस्तै एउटामा रेकर्ड भयो, कुनै एउटा अकाउन्टमा रेकर्ड भयो, जस्तो फाइनान्सियलमा रेकर्ड हो भनेपछि कस्ट एकाउन्टमा रेकर्ड भएन भनेर बुझ्नुपर्ने हुन्छ। हाम्रो यो यसरी बुझ्नुपर्ने हुन्छ। यदि कस्ट एकाउन्टमा रेकर्ड हो भनेपछि फाइनान्सियलमा रेकर्ड भएको छैन भनेर बुझ्नुपर्ने हुन्छ। फाइनान्सियलमा रेकर्ड हो भनेर क्वेशनले दिएपछि कस्ट एकाउन्टमा रेकर्ड भएको छैन भनेर बुझ्यौं भने हामीलाई यो ओभरकम गर्न एकदमै सजिलो हुन्छ। र अब अर्को एउटा ट्रिक दिएँ। अब
यसको लागि सबैभन्दा महत्त्वपूर्ण ट्रिक भनेको जस्तो खर्च एक्सपेन्सेस, मानव एक्सपेन्सेस ओभर भो अन्डर भो भनेको हुन्छ। एक्सपेन्सेस बढी हुनु भनेको प्रोफिटमा कस्तो असर पर्छ सबैलाई थाहा छ। खर्च बढी हुनु भनेको प्रोफिट कम हुनु हो, राइट। अर्को एक्सपेन्सेस कम हुनु, ल मैले त डाउन गर्दै, कम हुनु भनेको प्रोफिट बढी हुनु हो, अथवा खर्च नहुनु भनेको प्रोफिट बढी हुनु हो। कहिलेकाहीँ खर्च भयो अर्कोमा खर्च भएर हुन्छ, खर्च नहुनु पनि प्रोफिट बढ्नु हो है। खर्च बढी भयो भने प्रोफिट कम हुन्छ, खर्च कम भयो भने प्रोफिट बढी हुन्छ है। यो चाहिँ एक्सपेन्सेसको लागि भयो। त्यस्तै इन्कम बढ्यो भने, इन्कम बढेको छ भनेदेखि, इन्कम बढी भयो भने प्रोफिट के हुन्छ? प्रोफिट हामी सबैलाई थाहा छ प्रोफिट पनि बढ्छ। आम्दानी बढ्नु भनेको नाफा बढ्नु हो हैन। त्यस्तै इन्कम घट्यो, इन्कम घट्नु भनेको प्रोफिट पनि घट्नु हो। यो कुरालाई चाहिँ हामीले यो प्रब्लम नसिद्धेसम्म चाहिँ हामीले बिर्सनै हुँदैन यो कुरा। यसको प्रत्येक सोलुसन गर्दा, प्रत्येक एड र लेस गर्दा यो कुराहरूलाई हामी के गर्छौं? सम्झिनु पर्ने हुन्छ। जस्तो खर्च बढ्यो भने आम्दानी घट्छ, हामीलाई थाहा छँदैछ प्रोफिट घट्छ। खर्च घट्यो भने प्रोफिट बढ्छ, हामी सबैलाई थाहा छ। इन्कम बढ्नु भनेको प्रोफिट बढ्नु हो, इन्कम घट्यो भने प्रोफिट पनि घट्छ अथवा प्रोफिट घट्नु हो। यो कुरा पनि हामीले एकदमै सम्झिनु पर्ने कुरा हो। यति कुरा सम्झिसकेपछि दुईटा कुरा तीनटा कुरा हामीले तीनटा कुरा मैले सम्झिनु पर्ने भने एउटा यही भयो, खर्च बढ्दा प्रोफिट घट्ने, खर्च घट्दा प्रोफिट बढ्ने, इन्कम आम्दानी बढ्दा प्रोफिट बढ्ने, आम्दानी घट्दा प्रोफिट घट्ने। यो कुरा एउटा सम्झनु पर्यो। अर्को कुन खर्च हो, कुन आम्दानी हो भनेर त्यसलाई पनि अलिकति सम्झिनु पर्ने हुन्छ भने अर्को कतिपय खर्चहरू फाइनान्शियलमा मात्र चढ्छ भने कतिपय आम्दानीहरू फाइनान्शियलमा मात्र चढ्छ। यो कुराहरूलाई पनि सम्झिनु पर्यो। तर आम्दानी र खर्चको हिसाबमा चाहिँ यदि क्वेशनले कुनमा चढ्यो, कस्ट एकाउन्टमा रेकर्ड भयो भएन केही पनि भनेको छैन भने त्यो चाहिँ फाइनान्शियलमा चढ्यो भनेर मान्नुपर्छ। यति कुरा सम्झिसकेपछि हामी कस्ट रिकन्सिलिएसनसँग सम्बन्धित प्रब्लम सजिलै गर्न सक्छौँ। अब म फर्मेटमा गएँ। ल अब यसको फर्मेट हामी सबैलाई थाहा छ। यसको फर्मेट कस्ट रिकन्सिलिएसनको फर्मेटमा गएँ। माथि कस्ट रिकन्सिलिएसन लेखिएको छँदैछ, यसैलाई मैले फर्मेटको रूपमा डिजाइन गरेँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट एउटा प्रब्लम सोल्भ गरेर पहिला यसको यो फर्मेटको बारेमा बुझाइदिसकेपछि एउटा प्रब्लम म सोल्भ गरेर तपाईहरुलाई बुझाउने प्रयास गर्नेछु। आशा छ तपाईहरुले सजिलैसँग यसलाई बुझ्न सक्नुहुनेछ। पहिलो पार्टिकुलर डिटेल्स अमाउन्ट ल हेर्नुस्। यसको सोलुसनको सुरुवात कहाँबाट हुन्छ त? कहाँबाट कस्ट रिकन्सिलिएसनको सोलुसनको सुरुवात हुन्छ? पहिलो स्टेप के लेख्ने भन्दा पहिलो स्टेप हामी प्रोफिट भनेर लेख्छौं अथवा लस भए लस है। प्रोफिट भए प्रोफिट अथवा लस भए लस एज पर प्रोफिट और लस एज पर कुन अकाउन्ट? हामीलाई दुईटा अकाउन्ट हुन्छ, दुईटा अकाउन्ट मध्ये एउटा अकाउन्टको प्रोफिट दिएकै हुन्छ। ल हेर्ने मैले यहाँ लेखेँ फर्मेटको बाहिर लेखेँ प्रोफिट एज पर प्रोफिट और लस एज पर कस्ट अकाउंट अथवा प्रोफिट अथवा लस जुनसुकै हुन सक्छ एज पर फाइनान्शियल अकाउन्ट। यो दुईटा मध्ये एउटा दिएकै हुनुपर्छ, क्वेशनमा दिएकै हुन्छ। अब हाम्रो सुरुवात चाहिँ यो दुईटा मध्ये एउटाबाट सुरु हुन्छ। क्वेशनमा हामी खोज्छौं, हामीलाई दिएको प्रब्लममा खोज्छौं प्रोफिट एज पर कस्ट अकाउन्ट छ अथवा प्रोफिट एज पर फाइनान्शियल अकाउन्ट छ, कुन छ त भनेर पहिला हामी खोज्छौं। खोज्ने क्रममा त्यो प्रब्लमको सुरुमा पनि हुन सक्ला, अन्तिममा पनि हुन सक्ला, बीचमा पनि हुन सक्ला। जहाँ छ पहिला त्यसलाई खोजेर लेख्छौं। मानव प्रोफिट एज पर कस्ट अकाउन्ट रहेछ भनेपछि हामी यहाँ कस्ट अकाउन्ट भनेर लेख्छौं, लेख्नु पर्ने हुन्छ। त्यो अमाउन्टलाई हामी यसमा लेख्छौं, अमाउन्ट कलममा, डिटेल्समा लेख्दैनौं। त्यसपछि दिएका अन्य कजेजहरु दिएको हुन्छ, प्रोफिट डिफरेन्ट हुनुका कजेजहरु क्वेशनमा दिएका हुन्छन्। कुनै कजहरु हामी एड गर्छौं भने कुनै कज चाहिँ हामी लेस गर्छौं। कुनलाई एड गर्ने कुनलाई लेस गर्ने भन्ने कुरा चाहिँ हामीले प्रब्लममा गएर पनि बुझ्न सक्छौं।
अब त्यसको लागि म एउटा ट्रिक हजुरहरूलाई सिकाउने छु। हामी कुन अकाउन्टबाट गर्दैछौँ? कस्ट एकाउन्टबाट यसको सुरुवात हुँदैछ। यदि कस्ट एकाउन्टबाट सुरुवात हुँदैछ भने हामी कस्ट एकाउन्टलाई चाहिँ सेन्टरमा राखेर कस्ट एकाउन्टलाई चाहिँ एकदमै ध्यान दिएर मेन चाहिँ कस्ट एकाउन्टलाई कन्सिडर गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले कस्ट एकाउन्टलाई हेरेर हामी एड गर्ने कि लेस गर्ने भन्ने निर्णय गर्छौँ। यदि दिएको कर्जले अथवा खर्चले अथवा आम्दानीले कस्ट एकाउन्टको प्रॉफिट बढ्छ भने लेस गर्नुपर्ने हुन्छ, घटाइदिनु पर्ने हुन्छ भने प्रॉफिट घट्छ भने चाहिँ एड गर्नुपर्ने हुन्छ। किनकि हामीलाई धेरै पनि चाहिएन, कम पनि हुनु भएन, प्रॉफिट धेरै पनि हुनु भएन, प्रॉफिट कम पनि हुनु भएन। त्यसैले धेरै भयो भने यदि नाफा धेरै हुन्छ जस्तो देखियो भने लेस गरिदिनु पर्ने हुन्छ, भने नाफा कम हुन्छ जस्तो लाग्यो भने एड गरिदिनु पर्ने हुन्छ। हामीलाई दिएको प्रब्लमले प्रॉफिट कम हुन्छ कि बढी हुन्छ त्यो कुराहरू हेर्छौँ। बढी भयो भने घटाइदिने, कम भयो भने जोड्दिने गर्छौँ। त्यसैले जुन कजले प्रॉफिट बढी हुन्छ त्यसलाई हामी घटाइदिन्छौँ। मानौ कुनै कजले प्रॉफिट कम भयो, प्रॉफिट बढी भयो त्यसलाई हामी लेसमा लेख्छौँ। कुनै कजले प्रॉफिट कम भयो त्यसलाई हामीले एडमा लेख्छौँ। यसपछि हामी यसलाई जोडेर टोटललाई जोडेर यो टोटललाई एडको टोटललाई जोडेर अमाउन्ट कलममा राख्छौँ। यो लेसको पनि टोटल अमाउन्टलाई जोडेर हामी डिटेल्समा लगेको टोटल अमाउन्टलाई जोडेर अमाउन्ट कलममा राख्छौँ र यसलाई घटाइदिन्छौँ। माथि पहिलो अमाउन्टबाट यो प्रॉफिट एज पर कस्ट एकाउन्टको अमाउन्टमा यो एड गर्नुपर्ने अमाउन्ट एड गरेर अर्को लेस गर्नुपर्ने हुन्छ। लेस गरेर अब यसमा यो अमाउन्टले एड गर्ने, यो अमाउन्ट हामी लेस गर्छौँ। लेस गरेर जुन आउँछ त्यसलाई हामी प्रॉफिट अथवा लस एज पर कस्ट अकाउन्ट, सरी त्यो माथि कस्ट सुरु भएको छ, फाइनान्शियल अकाउन्ट आउँछ। फाइनान्शियल अकाउन्ट यो प्लसमा आयो भने प्रॉफिट भयो, लसमा आयो भने लस एज पर फाइनान्शियल अकाउन्ट। प्रॉफिटमा नि आउन सक्ला, लसमा नि आउन सक्ला। यति भन्दै अर्को हामीलाई सम्भावना हुन सक्ने प्रब्लम पनि म यहाँ क्लियर पारिदिन्छु। प्रॉफिट भन्यो भने हामी प्लसमा राख्छौँ। यदि यहाँ प्रॉफिट नभनेर लस एज पर कस्ट अकाउन्ट भन्यो भने हामी यसलाई माइनस फिगरमा राख्छौँ। हेर्नु होला, यसलाई माइनस फिगरमा राख्छौँ। यदि प्रॉफिट नभएर यो लस एज पर मैले यहाँ मेटेँ, लस एज पर कस्ट अकाउन्ट भयो भने यो माइनस फिगरमा हुन्छ। भने प्रॉफिट भएको, यदि प्रॉफिट हो भने प्रॉफिट भयो भने चाहिँ हामी प्रॉफिट एज पर यसलाई यसको ब्रैकेट भनेको माइनसको सिम्बल हो, त्यसलाई हटाइदिन्छौँ। यति गरिसकेपछि हाम्रो यो प्रब्लम एड र लेस गरिसकेपछि आउने रिक्वायर्ड एन्सर हो। यति गरिसकेपछि हाम्रो कस्ट रिकन्सिलिएसन तयार हुन्छ। यसबाट हामीलाई 12 क्लासमा 12 मार्क्समा सोधिन्छ। आशा छ तपाईहरुले सजिलैसँग 5 मार्क्स सजिलैसँग अब्टेन गर्न सक्नुहुन्छ। अब यसपछि म एउटा प्रब्लम फर्मेट त भयो, भन्नुपर्ने कुरा भनियो, तैपनि एउटा प्रब्लम सोल्भ नगरी अलिकति हामी क्लियर हुन सक्दैनौँ। त्यसैले एउटा प्रब्लम म यहाँ सोल्भ गर्न गइरहेको छु। त्यो तपाईहरुलाई यो भन्दा अगाडिको एक्जाममा सोधेको क्वेशन म सोल्भ गर्न गइरहेको छु। ध्यानपूर्वक हेर्दिनु होला। ल यसको साथै अब म यही फर्मेटलाई युज गर्दै छु। तपाईलाई म यहाँ क्वेशन एउटा सोल्भ गर्दैछु। त्यो क्वेशन चाहिँ तपाईहरुलाई यो स्क्रिनमा डिस्प्ले हुनेछ। त्यो क्वेशन चाहिँ स्क्रिनमा डिस्प्ले हुनेछ अगाडि। त्यो तपाईहरुले स्क्रिनमा देख्नु हुनेछ त्यो क्वेशन। अब म त्यो क्वेशन चाहिँ यहाँ सोल्भ गर्न गइरहेको छु। 2076 को 2076 एउटा क्वेशन म तपाईहरुलाई गरेर देखाइदिन्छु, जुन चाहिँ यो भन्दा अगाडिको एक्जामहरुमा सोधेको थियो। 2076 सेट बी। ल हेर्नुस्, यो क्वेशनमा पहिलो यहाँ दिएको छ क्वेशन, तपाईहरुले स्क्रिनमा देख्नु हुनेछ। त्यो स्क्रिनबाट तपाईहरुले पत्ता लगाउनु पर्यो हामीले केबाट सुरु गर्नु पर्यो, प्रॉफिट एज पर कस्ट एकाउन्टिङ अथवा प्रॉफिट एज पर फाइनान्शियल एकाउन्टिङ कुन छ त पहिला हेर्नु पर्यो। त्यहाँ सुरुमै हेर्नुस्, त्यहाँ स्क्रिनमा सुरुमै देख्नु हुनेछ प्रॉफिट सोन बाइ कस्ट एकाउन्ट भनेको प्रॉफिट एज पर कस्ट एकाउन्ट हो। हामी यहाँ लेख्छौं प्रॉफिट
एज पर कस्ट अकाउन्ट। अमाउन्ट तपाईले स्क्रिनमा हेर्नु होला रुपीज 80,000। अब यति गरिसकेपछि कुनै कजलाई हामी एड गर्छौं भने कुनै कजलाई लेस गर्छौं। एड र लस चाहिँ हामी एड र लेस पहिले दिएर राख्छौं। कुनैलाई एड गर्नुपर्ने हुन्छ माथि लेखिदिन्छौं, लेस गर्नुपर्नेलाई यहाँ तल लेखिदिन्छौं। अब म अर्को तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ वर्क ओभरहेड अन्डर रिकभर्ड इन कस्ट अकाउन्ट भनिएको छ। वर्क ओभरहेड अन्डर रिकभर्ड भनेको ओभरहेड भनेको खर्च हो। अघि नै मैले खर्चहरु चिन्नको लागि लेखिदिसकेको छु त्यो कुराहरु। खर्च अन्डर रिकभर्ड इन कस्ट अकाउन्ट। कस्ट अकाउन्टमा खर्च कम भयो रे, कस्ट अकाउन्ट हो यो हाम्रो, कस्ट अकाउन्टबाटै गरिरहेछौं। कस्ट अकाउन्टमा खर्च कम। अब बुझ्नुस् अघि मैले भने खर्च कम भएपछि नाफा के हुन्छ? बढी हुन्छ। खर्च कम हुनु भनेको नाफा बढी हुनु हो। हामीलाई बढी पनि चाहिँदैन भनेको थिए नि मैले। ओ बढी चाहिएन, अब यसलाई घटाइदिने। त्यसैले हामी यसलाई यो सेकेन्डको जुन स्क्रिनमा तपाईले देख्नु भएको छ आईआई मा, त्यसलाई हामी घटाउँदै छौं। वर्क ओभरहेडलाई ओएच लेख्छौं अन्डर रिकभर्ड इन कस्ट अकाउन्ट। अमाउन्ट इज ल भन्नुस् त अमाउन्ट 5000 छ। ल 5000 राखियो। ल हेर्नुस् 5000। त्यसपछि अर्कोमा जाउँ है त। अर्को क्वेशन आई मा छ अफिस ओभरहेड अन्डर रिकभर्ड इन फाइनान्शियल अकाउन्ट। अफिस ओभरहेड यो पनि खर्च हो। अन्डर रिकभर्ड भयो भने थोरै चढ्यो रे कुनमा? फाइनान्शियल अकाउन्टमा। फाइनान्शियलमा कम चढ्यो भनेको छ, तपाईले स्क्रिनमा देख्नुहुन्छ क्वेशन। फाइनान्शियलमा कम चढ्यो भनेको छ, तर हामीले यो हिसाब त कस्टबाट गरेको हो नि त, कस्टबाट गरिरहेको छ। त्यसैले कस्टलाई कस्टमा लगेर हेर्नु पर्ने हुन्छ। फाइनान्शियलमा कम चढ्नु भनेको कस्टमा बढी चढ्नु हो। मैले अघि पनि भनेको थिएँ एउटामा कस्टमा कम चढ्नु भनेको फाइनान्शियलमा बढी चढ्नु, फाइनान्शियलमा बढी चढ्नु भनेको कस्टमा कम चढ्नु हो। त्यसै अनुसार फाइनान्शियलमा अफिस ओभरहेड कम चढ्यो, कम रिकभर्ड, अन्डर रिकभर्ड भयो भने चाहिँ कस्ट अकाउन्टमा चाहिँ बढी चढ्यो भन्ने बुझिन्छ है। यसको मतलब त्यसरी बुझ्नु पर्ने हुन्छ, किनभने कस्टमा लगेर हेर्नु पर्ने हुन्छ। कस्ट अकाउन्टमा चाहिँ बढी चढ्यो खर्च बढी भएपछि नाफा के हुन्छ? खर्च बढी भएपछि नाफा कम हुन्छ। यसलाई जोड दिनु पर्ने हुन्छ। अफिस ओभरहेड अन्डर रिकभर्ड इन कस्ट अन्डर रिकभर्ड इन फाइनान्शियल अकाउन्ट भनेर दिएको छ। क्वेशनमा दिएको छ, त्यही लेखिदिनु होला। फाइनान्शियल अकाउन्ट एसी। अमाउन्ट छ 10000। ल 10000 तपाईले स्क्रिनमा देखिरहनु भएको छ, तपाईलाई स्क्रिनमा आउँछ त्यहाँ 10000। हेर्नुस् अघिको र अहिलेको क्वेशनमा हेरौँ। अघि चाहिँ कस्ट अघि के थियो क्वेशनमा? आएको क्वेशनमा वर्क ओभरहेड अन्डर रिकभर्ड इन कस्ट अकाउन्ट। कस्ट अकाउन्टमा खर्च कम चढ्यो, खर्च कम भएपछि कस्टबाटै गरेका छौं। खर्च कम भएपछि नाफा बढी हुन्छ, घटाइदियौ। त्यस्तै अहिलेको क्वेशन चाहिँ फेरि अफिस ओभरहेड अन्डर रिकभर्ड इन फाइनान्शियल अकाउन्ट। यो फाइनान्शियलमा चाहिँ अन्डर भएको हो, कम भएको। कस्टमा त बढी नै हो, हामी कस्टबाट गरिरहेछौं नि। कस्टमा बढी भएको, खर्च बढी भएपछि नाफा कम हुन्छ, जोड्नु पर्यो। 10000 जोडियो। अर्को हेर्नु होला आईबी मा हेर्नुस् तपाईले स्क्रिनमा हेर्नुस् त डिप्रिसिएसन अन्डर चार्ज इन कस्ट अकाउन्ट। कस्ट अकाउन्टमा डिप्रिसिएसन कम चढ्यो। डिप्रिसिएसन भनेको खर्च हो। डिप्रिसिएसन कम चढ्यो, खर्च कम भएपछि नाफा के हुन्छ? बढी हुन्छ, घटाइदिनु पर्यो। कस्ट अकाउन्टमा कम चढ्यो भने चाहिँ हेर्नुस् त कस्ट अकाउन्टमा डिप्रिसिएसन कम चढ्यो भन्न खोजेको हो। त्यो कस्ट अकाउन्टमा डिप्रिसिएसन कम चार्ज भयो, खर्च कम हुने बित्तिकै नाफा के हुन्छ? बढी हुन्छ, घटाइदिनु पर्यो। यसलाई लेस गर्नु पर्ने हुन्छ। डिप्रिसिएसन अन्डर चार्ज इन कस्ट अकाउन्ट। अमाउन्ट कति छ? स्क्रिनमा तपाईहरुले देख्नुहुन्छ 6000। ल भयो, यो पनि चढ्यो। अर्कोमा जाउँ है। भी नम्बरमा हेर्नुस् अ प्रॉफिट अन सेल अफ फिक्स्ड एसेट्स। प्रॉफिट भनेपछि आम्दानी भइहाल्यो। फिक्स्ड एसेट्स वाज सोन अन फाइनान्शियल अकाउन्ट। फाइनान्शियल अकाउन्टमा चढाइयो रे, यो आम्दानी हो। फाइनान्शियलमा चढ्यो, स्क्रिनमा हेर्नुस् फाइनान्शियलमा चढ्यो भनेको छ। फाइनान्शियलमा चढ्यो आम्दानी हो, तर फाइनान्शियलमा चढ्नु भनेको मैले अघि पनि एउटा कुरा गरेको थिएँ। फाइनान्शियलमा चढ्नु भनेको कस्टमा नचढ्नु हो। यसमा चढेन कस्ट अकाउन्टमा, किनभने हामीले कस्टबाट गरिरहेछौँ। कस्ट अकाउन्टमा त्यो आम्दानी चढेन। आम्दानी नभएपछि नाफा के हुन्छ? कम हुन्छ, जोड्नु पर्यो। आम्दानी चढेन नि त, कस्ट अकाउन्टमा चढेन। हेर्नुस् त यसरी बुझ्नुस् है। फाइनान्शियलमा चढ्यो, आम्दानी चढ्यो, तर हामी कस्टबाट गर्दैछौँ नि। कस्टमा लगेर कस्टमा चढेन, त्यो रेकर्ड भएन।
कस्टमा त्यो आम्दानी नचढिसकेपछि नाफा त कम हुने भयो, आम्दानी नभएपछि नाफा कम हुने भयो, जोड्नु पर्ने हुन्छ। अब यहाँ लेख्छौँ अ प्रॉफिट अन सेल of fixed assets shown in financial account अमाउन्ट यहाँ दिएको छ, तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ 5000। ल यसलाई जोड्ने, यो एड भएको जतिलाई जोड्ने सक्यो हाम्रो। यसलाई चाहिँ हामी यहाँदेखि लास्ट देखि तान्छौँ, यहाँ सुरुवात देखि अन्डरलाइन गर्छौँ। यो 15000 भयो, हेर्नुस् त 15,15,000 10,000 प्लस 5,000 15,000। यतापट्टि लेख्यौँ, यसलाई यो दुईटा अमाउन्ट जोड्दाखेरि यो 11,000 भयो, यो माइनसमा हुन्छ। घट्ने पनि लेस भएकोले मैले माइनसमा राखेँ। अब कति आउँछ हेर्नुस्, 84,000 मा 15,000 जोड्नुस्, 11,000 घटाउनुस्, 84,000 आयो। अब यसलाई चाहिँ प्लसमा आएकोले प्रॉफिट भयो। प्रॉफिट एज पर हामी के लेख्छौँ, माथि हाम्रो कस्टबाट सुरु गरिएको छ, फाइनान्शियल एकाउन्ट। यसरी हामी एन्सर प्राप्त गर्यौँ यसको। यसरी हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्टलाई हामी सजिलैसँग सोल्भ गर्न सक्छौँ। आशा छ तपाईहरुले घरमा यसलाई भिडियोलाई राम्रोसँग हेरेर यही अनुसार ट्राई गरेर प्रत्येक प्रब्लमहरु मिलाउन सक्नुहुनेछ। यसका अरु भिडियोहरु पनि आगामी क्लासमा हामी राख्ने छौं। हस्त, अहिलेलाई धन्यवाद।